माता के छ अब खबर कस्तो छ कस्तो भयो मेला बजारमा सामान कति किन्नु भयो एकदम राम्रो सामान हेराउनु न कति थोक किन्नु भयो कति 100 रुपियाँ लानुभएको पैसा 0 रुपियाँ आयो कि 15 रुपियाँ आयो यहाँ मम्मी चाहिँ पान खाएर चबाउँदै हुनुहुन्छ माताले एउटा जेरी खुवाउँ भनेको हात खाली छैन दुईटा आज प्याक छ अब म खुवाइदिन्छु मातालाई हाम्रो धान पनि उयो हुन आँट्यो